ओके स्टुडेन्ट्स, ट्रिक नम्बर 3 हेरौँ। यो ट्रिकमा हामीले के सिक्छौँ कि मानौ इन्टिग्रेसन गर्नु छ, कुनै एउटा फंक्सन एफएक्स छ, एफएक्स इज एनी फंक्सन, डिनोमिनेटरमा छन् र यो फंक्सनको डेरिभेटिभ न्युमेरेटरमा छ माथि। ठीक छ, तल छ एफएक्स अनि एफ को डेरिभेटिभ माथि छ। त यस्तो फंक्सनको एन्टी डेरिभेटिभमा जहिले पनि लग आउँछ, नेचुरल लग अफ डिनोमिनेटर, नेचुरल लग अफ एफएक्स। ठीक छ, यो आउँछ प्लस सी। नेचुरल लगलाई यसरी पनि लेखिन्छ, थाहै छ, एलएन लेख। कसको एलएन त? एफएक्स को, प्लस सी। अनि कुनै कुनै बुकमा मोडुलस दिएको हुन्छ, जस्तै मानौ एलएन लेख्छौं अनि मोडुलस अफ एफएक्स प्लस सी। त सबै एउटै कुरा हो। त यो ट्रिक बुझ्नको लागि तलपट्टि के हुनु पर्यो? कुनै फंक्सन हुनु पर्यो, यो फंक्सनको डेरिभेटिभ माथि हुनु पर्यो। त्यसको एन्टी डेरिभेटिभ जहिले पनि के हुन्छ? लग, नेचुरल लग अफ डिनोमिनेटर। यो डिनोमिनेटरको नेचुरल लग हुन्छ। नेचुरल लगलाई यसरी लेख्न सकिन्छ, लग विथ बेस ई अथवा सिम्पल एलएन। एलएन भनेको नेचुरल लग अफ एफएक्स अथवा नेचुरल लग अफ मोडुलस एफएक्स। यो लेखौँ, चाहे यो लेख, चाहे यो लेख, एउटै कुरा हो। बस नेचुरल लग लेख्नु पर्यो र मोडुलस लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। र कुनै कुनै बुकमा मोडुलस लेखेको हुन्छ, कुनै बुकमा लेखेको हुँदैन, पहिला पनि भनेको हो। तर बेस्ट भनेको यो हुन्छ, मोडुलसवाला है। त यो इज इक्वल टु यो कसरी हुन्छ त्यसको प्रुफ हेरौँ पहिला। हाउ टु प्रुफ दिस रिजल्ट? प्रुफ लेट आई भनेको गिभन इन्टिग्रेसन। मानौ गिभन इन्टिग्रेसनलाई मानौ गिभन इन्टिग्रेसन के हो त? आई हो, माथि एफ ड्यास अनि तल के छ त? एफएक्स छ, डीएक्स छ। पुट, यसमा पुट गरौँ। पुट y इज इक्वल टु द फंक्सन एफएक्स इन द डिनोमिनेटर। एफएक्स लाई y मानौ, डेरिभेटिभ गरौँ, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x। अनि एफ को डेरिभेटिभ के लेख्ने? एफ ड्यास, किनकि एफ भनेको कुन फंक्सन हो थाहा छैन, त सिम्पली के लेखिदिने? एफ ड्यास। अनि यहाँबाट हामीले क्रस मल्टिप्लाई गर्यो भने dy इज इक्वल टु कति आउँछ? एफ ड्यास एक्स डीएक्स। डीएक्स यता आउँछ। देयरफोर गिभन इन्टिग्रेसन आई। अब हेरौँ, एफ ड्यास एक्स डीएक्स, एफ ड्यास एक्स डीएक्स, यो भनेको dy हो, त्यसको सट्टामा के लेखिदिने? dy। अनि यसलाई के मानेका छौँ? y। त यो भयो dy बाई y। यो भनेको जस्ट सिम्पली के भयो त? 1/y अनि dy। हामीलाई थाहा छ 1/y को इन्टिग्रेसन के हुन्छ? नेचुरल लग अफ y। यो त सिधै फर्मुलामा गयो, किन हामीले पढेका छौँ कि 1/x को एन्टी डेरिभेटिभ के हुन्छ? नेचुरल लग अफ x, ln x प्लस सी, नेचुरल लग अफ x। त्यहाँनिर हामीले के लेख्न सक्छौँ? नेचुरल लग अफ y प्लस सी। अनि y को भ्यालु राखिदेऊ। y भनेको के हो? एफएक्स। त के हुन्छ? नेचुरल लग अफ एफएक्स प्लस सी। त्यसरी यसको इन्टिग्रेसन यो हुन्छ, प्रुफ भयो। केही इक्जाम्पल्सहरुबाट क्लियर गर्छु, हेरौँ। पहिलो इक्जाम्पल, र यो फर्मुला एकदम धेरै युज हुन्छ। इक्जाम्पल 1। जस्तै मानौ तल के छ? एक्स स्क्वायर प्लस 5 छ तल, र माथि मैले के राखेको छु? 2x अनि dx। त्यही तल छ एक्स स्क्वायर प्लस 5 अनि यसको डेरिभेटिभ हुन्छ 2x जुन माथि छ। त तलको डेरिभेटिभ माथि छ, त्यसैले यसको एन्टी डेरिभेटिभ के हुन्छ? लग है, नेचुरल लग अफ डिनोमिनेटर, नेचुरल लग अफ एक्स स्क्वायर प्लस 5 प्लस सी। ठीक छ, तल एक्स स्क्वायर को डेरिभेटिभ 2x हुन्छ जुन चाहिँ माथि छ। त तल जुन फंक्सन छ त्यसको डेरिभेटिभ माथि छ, त्यसैले यसको रिजल्ट के भयो? लग अफ डिनोमिनेटर। एकदम इजी। इक्जाम्पल 2 मा हेरौँ। मानौ यस्तो छ, मानौ तल के छ? tan x छ। जस्ट सपोज माथि के छ? sec स्क्वायर x छ। त तल tan छ, tan को डेरिभेटिभ के हुन्छ? sec स्क्वायर जुन माथि छ,
त्यसको रिजल्ट के हुन्छ नेचुरल लग अफ डिनोमिनेटर त नेचुरल लग अफ tan x plus c क्लियर एक्जाम्पल 3 हेरौं मानौं तल छ 3x plus 5 माथि छ dx यसको इंटीग्रेशन के होला त्यहाँ हेरौं तल छ 3x plus 5 यसको डेरिभेटिभ के 3x plus 5 को डेरिभेटिभ हुन्छ 3 माथि 3 छैन त हामीले डाइरेक्ट यो फर्मुला युज गर्न सक्दैनौं त 3 त कन्स्टेन्ट हो कन्स्टेन्ट हामीले थप्न सक्छौं त के गरौं यहाँ नेर एउटा 3 थप्दियौं माथि dx अनि यो 3 लाई क्यान्सल गर्नको लागि बाहिर के थप्दियौं 1/3 अनि तल के छ 3x plus 5 अब भयो तल जुन फंक्सन छ यसको डेरिभेटिभ 3 जुन माथि छ त्यसैले यसको रिजल्ट सिधै के आयो त नेचुरल लग अफ डिनोमिनेटर 3x plus 5 plus c दिस इज द रिजल्ट ठीक छ ओके एक्जाम्पल 4 what is the integration of tan x dx के what is the integration of tan x with respect to x के हुन्छ tan को इंटीग्रेशन त हेर tan को इंटीग्रेशन यही ट्रिक मा जान्छ tan भनेको थाहै छ sin अपन cos ठीक छ अनि तल हेरौं त तल के छ cos cos को डेरिभेटिभ माइनस sin त माथि त माइनस छैन sin छ तर माइनस छैन त के गर्ने एउटा माइनस बाहिर राखिदिउँ एउटा माइनस भित्र राखिदिउँ यसरी माइनस sin x dx अनि तल के छ cos x अब हेरौं त तल छ फंक्सन cos यसको डेरिभेटिभ हुन्छ माइनस sin माथि छ त जति तल छ त्यसको डेरिभेटिभ ठ्याक्कै माथि छ त्यसको रिजल्ट के आयो त यसको रिजल्ट आयो यो माइनस त रहिहाल्यो अनि नेचुरल लग अफ डिनोमिनेटर भनेपछि माइनस log cos x plus c and this is the antiderivative of tan ठीक छ माइनस यो नेचुरल लग हो है मैले बेसमा केही पनि लेखेन तैपनि के बुझ्ने त्यहाँ e हुन्छ भनेर यहाँ मैले e नलेखे पनि बुझ्ने त्यहाँ e हुन्छ भनेर ठीक छ दिस इज द नेचुरल लग अफ cos यसलाई अझै हामी चेन्ज गर्न सक्छौं यसलाई म लेख्न सक्छु यसरी नेचुरल लग cos x को पावर मा -1 plus c कसरी भयो त एउटा लोगारिथम को प्रोपर्टिज पढेको होला यस्तो प्रोपर्टिज कि मानौ n into log m छ n into log m छ त यो भनेको के हुन्छ log m पावर n यो प्रोपर्टिज अफ log मा पढेको होला कि n into log m भनेको log m पावर n हामीलाई थाहा छ यो जुन पावर छ नि यो पावर को नम्बर अगाडि आउँछ अनि अगाडि रहेको नम्बर भित्र पावर मा जान्छ यो n भित्र गएपछि m को पावर मा जान्छ सेम त्यही छ हेर बाहिर के छ यो -1 बुझ अब यो -1 लाई भित्र लगेपछि कसको पावर मा राख्ने त cos को पावर मा राख्ने त्यही छ cos को पावर मा -1 ठीक अनि यो भनेको के भइहाल्छ त log cos को पावर -1 भनेको 1/cos र 1/cos भनेको sec x त tan को एन्टिडेरिभेटिभ यो पनि हुन्छ -log cos x र यो पनि हुन्छ log sec x ठीक छ र यसलाई हामी फर्मुला बनाएर युज गर्छौं त हामीले के याद गर्ने एन्टिडेरिभेटिभ अफ tan x with respect to x माइनस मा log cos x plus c र यही कुरालाई प्लस मा log sec x plus c नेचुरल लग है बेसमा के छ e र e नेचुरल लग त tan को इंटीग्रेशन यो सम्झ चाहे यो सम्झ यो लेखे पनि हुन्छ यो लेखे पनि हुन्छ त यो एउटा स्ट्यान्डर्ड रिजल्ट भयो tan को इंटीग्रेशन माइनस मा log cos x अनि प्लस मा log sec x ठीक छ यसैगरी tan को त भयो यसैगरी cot को इंटीग्रेशन के होला 5 मा हेरौं what is the integration of cot x dx simple cot भनेको cos x upon sin x
र हामीलाई थाहा छ साइनको डेरिभेटिभ कस, त साइन तल छ, यसको डेरिभेटिभ ठ्याक्कै माथि छ, त्यसको रिजल्ट के आयो? नेचुरल लग अफ डिनोमिनेटर, त नेचुरल लग अफ साइन एक्स प्लस सी, लग अफ डिनोमिनेटर लग साइन एक्स प्लस सी, यही हो यसको रिजल्ट। त कटको इन्टिग्रेसन के याद गर्ने? नेचुरल लग अफ साइन एक्स। कन्फ्युजन हो, एलएन लेखे पनि एउटै कुरा हो, नेचुरल लग अफ साइन एक्स प्लस सी। यो भयो कटको एन्टी डेरिभेटिभ। त यो रिजल्ट याद गर्ने है, एन्टी डेरिभेटिभ अफ कट एक्स डिएक्स के हुन्छ? नेचुरल लग अफ साइन एक्स प्लस सी, नेचुरल लग अफ साइन एक्स प्लस सी। यो भयो 5 नंबरको इक्जाम्पल। 6 नंबरमा हेरौँ, इंटीग्रेशन अफ cosec x dx। ल cosec x को इंटीग्रेशन के हुन्छ? पहिला म यसको रिजल्ट नै लेखिदिन्छु, त्यसपछि प्रुफ गर्छु है त। cosec x को एउटा इंटीग्रेशन हुन्छ नेचुरल लग अफ cosec x माइनस cot x प्लस सी। एउटा यो रिजल्ट हुन्छ नेचुरल लग अफ cosec x माइनस cot x प्लस सी। र यसैलाई हामीले चेन्ज गरेर यो पनि लेख्छौँ नेचुरल लग अफ tan x by 2 प्लस सी। यो र यो एउटै कुरा हो। त cosec x को इन्टिग्रेसन यो पनि हुन्छ र cosec x को इन्टिग्रेसन यो पनि हुन्छ। अब कुनै कुनै बुकमा मोडुलस दिएको हुन्छ, तर कन्फ्युजन हो, मोडुलस राखे पनि हुन्छ यहाँनिर, लग अनि मोडुलस, यहाँ पनि मोडुलस। कसरी प्रुफ गर्ने त हेरौँ। ल यसलाई प्रुफ गरौँ। लेट I is equal to integration of cosec x dx। पहिला यसबाट यो कसरी आउँछ त्यसको लागि हेरौँ। यो 11 क्लासको क्वेसन हो, 11 क्लासमा गरेको होला। हामीले के गर्छौँ? cosec x माइनस cot x मल्टिप्लाई र डिभाइड गर्छौँ यसले। cosec x माइनस cot x अनि यहाँनिर dx। हामीले के गरे? माथि र तल थप्यौँ के? cosec x माइनस cot x। यसैलाई जुन यो रिजल्टमा आएको छ नि, त तल र माथि थप्ने cosec माइनस cot। आखिर फरक पर्दैन, यो र यो काटेपछि त यही आउँछ। किन थपेको हो? जस्ट ट्रिक हो, हेर्दै जाऊ किन थपेको हामीले। अब इज इक्वल टू इंटीग्रेशन cosec x ले मल्टिप्लाई गरौँ त, cosec x ले मल्टिप्लाई गरौँ त के हुन्छ? cosec स्क्वायर x माइनस cosec x इन्टु cot x अनि तल के छ त? cosec x माइनस cot x अनि dx। cosec ले मल्टिप्लाई गरौँ, cosec स्क्वायर माइनस cosec इन्टु cot। अब हेरौँ तल के छ? cosec माइनस cot। cosec को डेरिभेटिभ के हुन्छ? cosec को डेरिभेटिभ हुन्छ माइनस cosec इन्टु cot। हेर त यहाँ छ, ध्यान देऊ, cosec x को डेरिभेटिभ माइनस cosec x इन्टु cot x यहाँ छ। अनि cot को डेरिभेटिभ के हुन्छ? माइनस cosec स्क्वायर, माइनस माइनस प्लस cosec स्क्वायर भनेपछि ठ्याक्कै तलको डेरिभेटिभ माथि छ। यहाँनिर हामीले डेरिभेटिभ चेक गर्न सक्छौँ। What is the derivative of denominator? cosec x माइनस cot x को डेरिभेटिभ। त cosec को डेरिभेटिभ हुन्छ माइनस cosec x इन्टु cot x अनि cot को डेरिभेटिभ माइनस cosec स्क्वायर त प्लस cosec स्क्वायर x। त यही त हो नि, माइनस cosec इन्टु cot प्लस cosec स्क्वायर, यही त हो। हेर यो अगाडि छ, यो पछाडि छ भनेपछि तलको डेरिभेटिभ माथि भयो। ठिक छ नि, भनेपछि तलको डेरिभेटिभ माथि भयो। त्यसको रिजल्ट सिधै हामी के लेख्न सक्छौँ? लग अफ डिनोमिनेटर, लग अफ cosec x माइनस cot x प्लस सी। ठिक छ, त यो वाला पार्ट प्रुफ भयो, लग cosec माइनस cot। अनि यसैबाट हामीले यो प्रुफ गर्न सक्छौँ। कसरी हेरौँ? यसलाई साइन र कस मा चेन्ज गरिदिउँ। लग नेचुरल लग है, cosec भनेको के हो? 1 बाई साइन,
कट भनेको cos बाई sin प्लस c log एलसीएम ल्यो sin x एलसीएम आयो 1 माइनस cos x बाई sin x प्लस c इज इक्वल टू हाफ एंगल फर्मुला यूज करूँ 1 माइनस cos भनेको यो हुन्छ फर्मुला हाफ एंगल फर्मुला 2 sin स्क्वायर x बाई 2 2 sin x भनेको 2 sin x बाई 2 cos x बाई 2 प्लस c हामीले दुईटा फर्मुला यूज गर्यौं 1 माइनस cos x हेर cos x को हाफ एंगल फर्मुला हुन्छ 1 माइनस 2 sin स्क्वायर x बाई 2 1 1 क्यान्सल भएर कति आउँछ त यो आउँछ 2 sin स्क्वायर x बाई 2 र एउटा sin x को फर्मुला के हुन्छ यसको पनि हाफ एंगल फर्मुला 2 sin x बाई 2 cos x बाई 2 त फाइदा के भयो log नेचुरल log 2 र 2 क्यान्सल एउटा sin क्यान्सल माथि के बच्छ एउटा sin तल के बच्छ cos दुईटा sin छ है sin स्क्वायर मध्ये एउटा sin क्यान्सल भयो माथि एउटा sin तल एउटा cos sin बाइ cos के भयो tan x बाइ 2 प्लस c यसरी प्रुभड हुन्छ त यो याद गर्ने cosec को इन्टिग्रेसन यो पनि हुन्छ cosec को इन्टिग्रेसन यो पनि हुन्छ र यसको अर्को पनि मेथड छ डाइरेक्ट cosec x बाट यो प्रुभ गर्न सकिन्छ यसलाई प्रुभ नगरिकन सिधै यसबाट यो पनि प्रुभ गर्न सकिन्छ त्यो पनि म सिकाइदिन्छु हेरौं अर्को मेथड इंटीग्रेशन अफ cosec x dx पहिला के गरौं cosec लाई sin मा चेन्ज गरौं sin x अनि dx अनि sin लाई फेरि चेन्ज गरौं हाफ एंगल फर्मुला तर इन टर्म्स अफ tan sin को फर्मुला हुन्छ 2 tan x बाई 2 अपॉन 1 प्लस tan स्क्वायर x बाई 2 यो हो sin को हाफ एंगल फर्मुला इन टर्म्स अफ tan यहाँ फर्मुला लेखिदिन्छु हामीलाई थाहा छ sin a भनेको 2 tan a बाई 2 अपॉन 1 प्लस tan स्क्वायर x बाई 2 है त sin a को यो हाफ एंगल फर्मुला हो अनि यहाँनिर के हुन्छ dx ठीक छ अब फाइदा के हुन्छ त इज इक्वल टु यो त माथि जान्छ हैन मेन लाइन यहाँ छ यो माथि जान्छ 1 प्लस tan स्क्वायर x बाई 2 dx अनि तल के छ त 2 tan x बाई 2 यो टर्म माथि जान्छ इज इक्वल टु अर्को फर्मुला 1 प्लस tan स्क्वायर भनेको के हुन्छ sec स्क्वायर x बाई 2 1 प्लस tan स्क्वायर भनेको sec स्क्वायर डिवाइड बाई 2 tan x बाई 2 अब यसलाई फेरि लेख्न सकिन्छ इज इक्वल टु यो 2 छ नि यो 2 लाई माथि लैजाऊ 1/2 लेखिदेऊ किन अहिले म भन्छु हेर्दै जाऊ अपॉन tan x बाई 2 सकिन्छ यो 2 लाई मैले माथि लगेर 1/2 गर्दिए अब हेर हामी जुन ट्रिक पढ्दै छौं नि तलको डेरिभेटिभ माथि हेर त tan को डेरिभेटिभ के हुन्छ sec स्क्वायर अनि यो एंगल को डेरिभेटिभ 1/2 त ठ्याक्कै तलको डेरिभेटिभ माथि छ यहाँनिर डेरिभेटिभ चाहिँ गरिहालौं व्हाट इज द डेरिभेटिभ अफ tan x बाई 2 के गर्छौं tan को डेरिभेटिभ sec स्क्वायर x बाई 2 इन्टु फेरि x बाई 2 को डेरिभेटिभ x बाई 2 को डेरिभेटिभ के हुन्छ 1/2 हो त्यसैको लागि यो 1/2 राखेको हो यो जुन तलको 2 छ नि माथि लगेर 1/2 गरेको हो अब तल छ tan x बाई 2 यसको डेरिभेटिभ माथि छ त हाम्रो ट्रिक अनुसार यो के भयो नेचुरल लग अफ डिनोमिनेटर tan x बाई 2 log tan x बाई 2 प्रुभड त एक्जाम मा सोध्यो भने कुन लेख्ने त यही लेख्ने यो वाला माथिको गरे पनि हुन्छ यसरी यो त हामी यहाँ देखि यो प्रुभ गर्न त 11 क्लासमा गरिसक्यौ अहिले 12 क्लासमा सोध्यो भने
यसबाट यो देखाउने है log tan x / 2 यसरी देखाऊ चाहे यसरी देखाऊ। त यो त भयो cosec x को एन्टी डेरिभेटिभ। अर्को नेक्स्ट के छ नेक्स्ट 6 नम्बरमा अब पढ्छौं हामीले एन्टी डेरिभेटिभ अफ sec x dx। यसको पहिला रिजल्ट लेखिदिउँ। sec x को इन्टिग्रेसन हुन्छ नेचुरल लग अफ sec x प्लस tan x प्लस c। अर्को हुन्छ नेचुरल लग अफ tan pi/4 प्लस x/2 प्लस c। यसको इन्टिग्रेसन यो पनि हुन्छ र यसको इन्टिग्रेसन यो पनि हुन्छ। कसरी प्रुभ गर्ने त हेरौँ। सोल्युसन लेट गिभन इन्टिग्रेसन इज i सपोज गर्दिउँ कसलाई त sec x लाई। त हामीले sec x मा के गर्छौं तलमाथि sec x प्लस tan x ले मल्टिप्लाई र डिवाइड गर्छौं। sec x प्लस tan x माथि र तल केले मल्टिप्लाई गर्यौं sec x प्लस tan x। यो जस्ट ट्रिक हो। जस्तै cosec मा के गरेका थियौं cosec माइनस cot गरेका थियौं। अब ठ्याक्कै तलको डेरिभेटिभ माथि हुन्छ। कसरी हेरिहालौं। पहिला यो मल्टिप्लाई गर्दियौ sec x into sec x sec square x प्लस sec x into tan x डिवाइड मा sec x प्लस tan x dx। ठ्याक्कै तलको डेरिभेटिभ माथि चेक गरिहालौं। व्हाट इज द डेरिभेटिभ अफ sec x sec x into tan x यहाँ छ। एन्ड व्हाट इज द डेरिभेटिभ अफ tan x sec स्क्वायर। त जति तल छ यसको डेरिभेटिभ माथि। फेरि हेर sec x को डेरिभेटिभ sec x into tan x यहाँ छ र tan को डेरिभेटिभ sec स्क्वायर यहाँ छ। तलको डेरिभेटिभ माथि। त्यसैले log अफ डिनोमिनेटर log अफ sec x प्लस tan x प्लस c। त यो त भयो यसबाट यो प्रुफ। अब यसबाट यो कसरी प्रुफ गर्ने त दुईटा मेथड छ। कि त यसलाई साइन र cos मा चेन्ज गरेर यो निकाल्न सकिन्छ कि त अर्को मेथड पनि छ डाइरेक्ट sec x बाट यो निकाल्न सकिन्छ। त पहिला म सिकाउँछु कि यसबाट यो कसरी निकालिन्छ। कसरी निकाल्ने त हेरौँ। साइन र cos मा चेन्ज गरौँ स्टुडेन्ट्स। यहाँ लेखौँ log sec भनेको के हो 1/cos tan भनेको के हो sin by cos 1/cos x अनि tan x भनेको sin x by cos x प्लस c इज इक्वल टु log एलसीएम ल्याऊ। cos x एलसीएम आयो 1 प्लस cos x अपन के आयो त सरी 1 प्लस sin x हुन्छ 1 प्लस sin x अपन cos x प्लस c। यसलाई हाफ एंगल फर्मुलामा खोल्नु पर्यो। अब log हाफ एंगल फर्मुलामा 1 भनेको थाहै छ। 1 भनेको के हुन्छ cos स्क्वायर अथवा यसरी लेखौँ न sin स्क्वायर x/2 प्लस cos स्क्वायर x/2। किनकि हामीलाई थाहा छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 हो। अनि sin x को हाफ एंगल फर्मुला के हुन्छ 2 sin x/2 अनि cos x/2। ठीक छ। sin x भनेको 2 sin x/2 cos x/2। अब यहाँनेर x/2 छ। त्यसैले यो 1 को फर्मुला युज गर्दाखेरि एंगलमा के राख्ने x/2 हैन। 1 भनेको त एंगलमा जति पनि हुन सक्छ नि sin स्क्वायर थीटा यहाँ त थीटा हुन्छ। त यहाँ थीटा राख्ने कि x/2 राख्ने त यसलाई हेर्ने कि sin x को जुन यो हाफ एंगल फर्मुला छ यसमा एंगलमा x/2 छ। त्यसैले यहाँ पनि x/2 राख्ने। ओके अनि डिवाइडमा के छ त हामीसँग डिवाइडमा छ cos x अनि cos x को एउटा हाफ एंगल फर्मुला हुन्छ cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2। यो फर्मुला हुन्छ है cos x भनेको cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2। अब माथि हेरौं log यो हेरौं त यो a स्क्वायर भयो यो b स्क्वायर भयो प्लस 2ab हैन
a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab त म यो लेख्न सक्छु sin x/2 प्लस ओके अगाडि म cos लेखिदिन्छु cos x/2 प्लस sin x/2 को होल स्क्वायर हुन्छ कि नै यो a स्क्वायर यो b स्क्वायर यो 2ab तल a स्क्वायर माइनस b स्क्वायर को फर्मुला थाहै छ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हुन्छ a माइनस b a प्लस b अथवा a प्लस b a माइनस b त cos x/2 प्लस sin x/2 एउटा अनि फेरि cos x/2 माइनस sin x/2 यो भयो प्लस c त्यसपछि यो स्क्वायर र प्लस वाला यो चाहिँ क्यान्सल भयो cos x/2 प्लस sin x/2 माथि पनि छ तल पनि छ त माथि के बच्छ cos x/2 प्लस sin x/2 अनि तल के बच्छ cos x/2 माइनस sin x/2 ओके त यो भयो अब यसलाई अर्को पेजमा लेखौं अर्को पेजमा जाउँ त हामीसँग के छ log ब्रैकेट अनि माथि के छ cos x/2 प्लस sin x/2 अनि डिवाइड में के छ cos x/2 माइनस tan x/2 प्लस c ठीक छ इज इक्वल टू log अहिले के गरौँ cos प्लस sin छ cos x/2 कमन तानौं cos कमन लिएपछि यहाँ हुन्छ 1 अब यहाँ त cos छैन त sin को डिवाइड मा cos जान्छ त यो भइहाल्छ sin अपन cos tan भइहाल्छ ठीक छ थाहा छ नि a प्लस b छ यदि हामीले a कमन तान्यो भने 1 प्लस के लेख्न सक्छौं b बाइ a यहाँ त a छैन तर b बाइ a आखिर मल्टिप्लाई गरेर हेर न यही त आउँछ त्यसैगरी cos कमन तान्यो त्यहाँ हुन्छ 1 यहाँ cos छैन sin को तल cos sin अपन cos भनेको tan त्यसैगरी तल cos x/2 कमन ल्याउ त यो हुन्छ 1 एकछिन यो tan हैन sin हो यो sin हो सरी cos कमन ल्याउ त 1 अनि sin अपन cos यहाँ के हुन्छ tan x/2 प्लस c त्यसो भए यो cos र cos क्यान्सल भयो ओके यसपछि हेरौं log अब यो 1 लाई tan 45 लेख्न सकिन्छ tan pi/4 प्लस tan x/2 यो 1 लाई tan pi/4 लेख्ने होइन यहाँनिर लेख्ने हैन यहाँनिर एउटा 1 सपोज गर अनि यहाँनिर लेख tan pi/4 अनि tan x/2 प्लस c त्यो 1 को ठाउँमा किन tan pi/4 लेखेको र यहाँ पनि यो फर्मुलामा जान्छ tan a प्लस tan b अपन 1 माइनस tan a इन्टु tan b ओपीटी म्याथ को एउटा फर्मुला छ नि त यो फर्मुला हुन्छ मानौ माथि tan a छ प्लस tan b छ अनि अपन मा के छ 1 माइनस tan a इन्टु tan b माथि चाहिँ प्लस हुन्छ अनि तल चाहिँ 1 माइनस यो दुईटाको प्रोडक्ट हुन्छ त्यसको फर्मुला हुन्छ tan a प्लस b यो फर्मुला स्टुडेन्ट्स त यो भयो के त a यो भयो b tan a प्लस tan b अपन यो पनि a भयो यसलाई त a मानेका छौं tan a इन्टु tan b त यो कुन फर्मुलामा जान्छ र त log tan a प्लस b a भनेको pi/4 अनि b भनेको x/2 प्लस c र त यो प्रुफ भयो त यो अलि लामो रहेछ तर म अर्को मेथडले गर्छु ठ्याक्कै यसलाई प्रुफ गर्ने अर्को मेथडले गर्छु है त ओके अर्को मेथड हेर और हामीसँग क्वेशन के छ इंटीग्रेशन अफ cosec x सरी इंटीग्रेशन अफ sec x इंटीग्रेशन अफ sec x dx sec x लाई के लेखौं 1/cos लेखौं ठीक छ अनि cos को फर्मुला हुन्छ स्टुडेन्ट्स cos को फर्मुला हुन्छ हाफ एंगल फर्मुला के रे tan को टर्म मा
1 minus tan square x by 2 upon 1 plus tan square x by 2 अनि dx ठीक छ। यो cos को हाफ एंगल फर्मुला हुन्छ। cos a भनेको 1 minus tan square a by 2 upon 1 plus tan square a by 2 tan मा चेन्ज गर्दैछु फाइदा हुन्छ हेर्दै जाऊ इज इक्वल टु यहाँ लेखौं यो वाला टर्म माथि जान्छ है तो 1 प्लस एकछिन यसलाई यसरी नगरौं यो अलिकति लामो भइहाल्छ। यो जुन cos छ नि यसलाई मेर्दिउँ एकछिन यो 1 by cos जुन छ नि यसलाई हम sin मा चेन्ज गर्ने केमा चेन्ज गर्ने sin मा cos भनेको थाहै छ sin 90 plus x हुन्छ sin 90 plus थीटा भनेको cos थीटा हामीलाई थाहा छ यहाँ फर्मुला लेखिदिन्छु sin 90 plus थीटा भनेको cos थीटा cos। अब हेर त अघिको जुन क्वेशन थियो हामीले के गरेका थियौं 1 अपन sin गरेका थियौं हैन cos sec x को एन्टिडेरिभेटिभ गर्दाखेरि 1 अपन sin अनि sin लाई फर्मुलामा खोलेका थियौं त्यहाँ पनि sin आयो अनि यो भनेको के हो त एंगल हो x हो। अब हामीले हाफ एंगल फर्मुला खोल्दियौ कुन फर्मुला खोल्ने यहाँ लेख्छु 1 अपन 2 tan x by 2 त्यही त यो लेख्न सक्छौ pi by 2 plus x by 2 and divide by 1 plus tan square pi by 2 plus x by 2 अनि dx कसरी आयो यो सिम्पल यो फर्मुला sin a भनेको के हुन्छ sin a को फर्मुला tan को टर्ममा 2 tan a by 2 upon 1 plus tan square a by 2 है त। तर यहाँनिर a भनेको के हो sin को एंगल sin को एंगलमा के छ यो सबै a हो हाम्रो लागि यो सबै के हो त हाम्रो लागि a हो त 2 tan a by 2 upon 1 plus tan square a by 2 यो एंगल हो त्यही एंगललाई हाफ गर्ने हो ठीक छ। त यसपछि के लेख्न सकिन्छ हेर्दै जाऊ इंटीग्रेशन अफ इज इक्वल टु इंटीग्रेशन यो हेर त मेन लाइन यहाँ छ है 1 को तल यो यसको तल यो त यो माथि जान्छ त्यो माथि गएर के बन्छ हेर त 1 plus tan square यो 2 लाई सेपरेट गर्दियौ pi by 2 by 2 pi by 4 लेखौं plus x by 2 सकिन्छ लेख्न अनि dx हुन्छ नि pi by 2 by 2 pi by 4 plus x by 2 अनि तल के रहिरहन्छ त 2 tan अनि pi by 2 by 2 pi by 4 plus x by 2 dx र हामीलाई थाहा छ 1 plus tan square भनेको के हो sec square pi by 4 plus x by 2 dx divide मा हेर त tan pi by 4 plus x by 2 अनि यो जुन तलको 2 छ नि यसलाई माथि लगेर यसरी राखिदिन्छु। अब हेर तलको डेरिभेटिभ माथि छ त छ tan को डेरिभेटिभ sec square एंगल को डेरिभेटिभ pi by 4 को डेरिभेटिभ 0 x by 2 को डेरिभेटिभ 1 by 2 अनि यहाँ छ 1 by 2 tan को डेरिभेटिभ sec square अनि एंगल को डेरिभेटिभ गर्दा 1 by 2 त ठ्याक्कै तलको डेरिभेटिभ माथि छ त्यसको रिजल्ट के आयो log of denominator log tan pi by 4 plus x by 2 plus c and that is answer। त sec x को एन्टिडेरिभेटिभ गर्यौं दुईटा तरिकाले पहिलो तरिका अलिकति लामो भयो यो वाला तरिकाले लामो भयो त एक्जाममा सोध्यो भने यही तरिकाले गर्ने sec लाई पहिला 1 by cos गर्ने cos लाई sin मा लैजाने sin को फर्मुला हुन्छ 2 tan a by 2 1 plus tan square by 2 अनि यो माथि गइहाल्छ माथि गएपछि यो sec square मा कन्भर्ट हुन्छ तलको डेरिभेटिभ माथि त आन्सर के आयो log of denominator। आई होप तिमीहरूले बुझेको होला यो एक्जाम को लागि इम्पोर्टेन्ट छ sec x को इंटीग्रेशन र
cosec x को इन्टिग्रेसन। त यो हामी के पढ्दै थियौं ट्रिक नम्बर 3 सँग रिलेटेड क्वेशन्सहरु। तलको डेरिभेटिभ माथि छ भने एन्टी डेरिभेटिभ डाइरेक्ट लेख्न सकिन्छ। त्यो ट्रिकमा बेस भएको केही एक्जाम्पल्सहरु मैले गरे। त ट्रिक 3 सक्यो। अब ट्रिक 4 चाहिँ नेक्स्ट भिडियोमा गराउँछु। यसमा यति राखौं। ओके।